सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा एमालेको अवरोधबारे चर्चा गर्नेछौँ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक पहिले झैँ सोमबार पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध कायमै राख्यो। बैठक प्रारम्भ हुने बित्तिकै एमालेका सांसदले उभिएर विरोध जनाएका थिए। विरोधकै बावजुद प्रतिनिधि सभाले रेलवे विधेयक सङ्घीय संसदबाट फिर्ता गर्दै मङ्सिर 9 गतेसम्म बैठक स्थगित गरेको छ भने राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले मोतीपुर घटना सम्बन्धमा सरकारको जवाब माग गर्यो। राष्ट्रिय सभाको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। रेलवे विधेयक सङ्घीय संसदबाट फिर्ता भएको छ। सोमबार राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रेलवे विधेयक 2076लाई फिर्ता गर्ने प्रस्ताव राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट फिर्ता भएका हुन्। यसअघि निजामती सेवा विधेयक पनि फिर्ता भएको थियो। 19 असोजको मन्त्री परिषद बैठकले दुवै विधेयक फिर्ता लिने निर्णय गरेको थियो। रेलवे विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आइपुगेको थियो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले मधेसी आयोगको तेस्रो वार्षिक प्रतिवेदन समेत पेश गरेका थिए। त्यस्तै निजामती विधेयक पनि प्रतिनिधि सभाको समितिबाट पारित भइसकेको थियो। विधेयक पारित गरेर अध्यादेश ल्याउने सरकारको तयारी छ। सरकारले निजामती सेवा विधेयक परिमार्जन गर्न चाहेको छ। त्यसमा मुख्य सचिव र सचिवहरूको पदावधि घटाउने सरकारको तयारी छ। रेलवे विधेयक 2076 प्रतिनिधि सभाको मिति 2078 असोज 22 गतेको बैठकमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिनको लागि राष्ट्रिय सभाको सहमति प्राप्त गर्ने प्रस्ताव पारित गरी पठाएकोमा राष्ट्रिय सभाले मिति 2078 असोज 25 गतेको बैठकबाट सहमति प्राप्त भई आएकोले माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवलाई उक्त विधेयक फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 प्रतिनिधि सभा नियमावली 2075 को नियम 121 को उपनियम 5 बमोजिम फिर्ता लिने प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब म माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी यादवले राख्नुभएको रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई पदमुक्त नगरेको भन्दै एमालेका सांसदहरूले निरन्तर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका छन्। विपक्षी सांसदहरूको अवरोधका बीच पनि सभामुख अग्निप्रसाद सापकोटाले भने कार्यसूची अगाडि बढाइरहेका छन्। सभामुखले कारबाही गरेका 14 जना सांसदलाई पदमुक्त गरेको सूचना टाँस नगरेसम्म संसद चल्न नदिने एमालेको अडान कायमै छ। संसद अवरोध हटाउन सरकार र सभामुखले गरेका प्रयासहरू सफल हुन सकेका छैनन्। सङ्घीय संसदको दुवै सदनमा 10औं बिदा सुरु भइसकेको छ।
सोमबारको बैठकपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा लामो बिदा दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले कार्तिक 9 गते मङ्गलबारसम्मका लागि बैठक स्थगित गरेका छन् भने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले अर्को सूचना टाँस नहुँदासम्मका लागि बैठक स्थगित गरेका छन्। हिन्दू नेपालीहरूको पर्व दशैं सुरु भइसकेको अवस्थामा अब सांसदहरूले पनि दशैं बिदा पाएका हुन्। धेरै सांसदहरू गाउँ गइसकेकाले उनीहरू सोमबारको बैठकमा पनि उपस्थित भएका थिएनन्। सोमबारको बैठक पनि नेकपा एमालेका सांसदहरूको विरोधका बावजुद सञ्चालन गरिएको थियो। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरेका थिए भने राष्ट्रिय सभामा एमाले सांसदहरू मौन रहेर उभिएका थिए। राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मोतीपुर घटना सम्बन्धमा सरकारको जवाब माग गरेको छ। बैठकको सुरुमा बोल्दै एमाले संसदीय दलका प्रमुख सचेतक खिमलाल भट्टराईले रूपन्देहीको मोतीपुरामा सुकुम्बासी मारिएको घटनाका सम्बन्धमा सरकारको जवाब माग गरेका हुन्। प्रमुख सचेतक भट्टराईले आफ्नै गृह जिल्लामा सुकुम्बासी मारिँदा गृहमन्त्री बालकृष्ण खाँड मुख दर्शक बनेको आरोप समेत लगाए। साथै उनले कुन नैतिकताले कुर्सीमा बसिरहेको भन्दै प्रश्न समेत उठाएका थिए। यो सरकारले यो देशलाई कता लैजान खोजिरहेछ, कुन दिशामा चाहिँ राजनीतिलाई अगाडि बढाउँदैछ हो, यो चिजको चाहिँ एन्सर आज जनताले खोजेको छ। यो एन्सर दिनु पर्यो। यो के अहिले समाधान भयो? एकजना मन्त्री नियुक्ति गरियो, एकजना मन्त्रीले राजीनामा दिनुभयो। यो यही हो? यही नाटकबाट देश चल्छ, देशको राजनीति अगाडि बढ्छ? यो प्रश्न चाहिँ आज नेपालको राजनीतिमा चाहिँ जन्मिएको छ र यसको समाधान नेपाली जनताले खोज्नुपर्ने छ। त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने छ र समस्या चाहिँ गहिरिँदो, लोकतन्त्र कमजोर हुँदै, गणतन्त्र कमजोर हुँदै, हाम्रा उपलब्धिहरू कमजोर हुँदै गइरहेको चाहिँ स्थिति छ। हिजो जे आरोप लगाइयो, हिजो वास्तवमा लोकतन्त्र कमजोर भएको थिएन, गणतन्त्र कमजोर भएको थिएन, संघीयता कमजोर भएको थिएन, हाम्रा उपलब्धिहरू कमजोर भएका थिएनन्। तर आज राजनीतिक घटनाक्रम जसरी अगाडि बढ्दैछ, आज लोकतन्त्र कमजोर बनाइदिन्छ, आज गणतन्त्र कमजोर बनाइदिन्छ, संघीयता कमजोर बनाइदिन्छ र हाम्रा उपलब्धिहरूमाथि प्रश्न उठाइदिन्छ। जनतामा असाध्यै निराशा र चाहिँ आज असन्तुष्टि पैदा भइरहेको छ। यसले व्यवस्थालाई कमजोर बनाउँछ। आज चाहिँ वास्तवमा देशमा राज्यविहीन अवस्था, सरकारविहीन अवस्था पैदा भइराखेको छ। न माग छ न पूर्तिको अवस्था छ। यस्तो अवस्थामा देशको राजनीति पुर्याइएको छ। माग पनि किन गर्ने? यो सरकारले के गर्छ माग गर्नु? आज चाहिँ प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय शेरबहादुर देउवाजी, उहाँ चाहिँ बुढा नीलकण्ठबाट चाहिँ बालुवाटार मारेर सुत्ने बाहेक केही काम गर्नु भएको छैन र वास्तवमा भन्यो भने उहाँ कहिलेकाहीँ उठ्नुहुन्छ र हाम्रो सरकारले गरेका राम्रा कामहरूलाई भत्काउन लाग्नुहुन्छ। उहाँको काम त्यति भइरहेछ। त्यस कारणले गर्दाखेरि आज राजनीतिप्रति, नेपालको राजनीतिप्रति, परिवर्तनप्रति, व्यवस्थाप्रति आज चाहिँ चिन्ता गर्नुपर्ने एउटा अवस्था सिर्जना भइराखेको छ अध्यक्ष महोदय। अर्को कुरा मलाई असाध्यै दुःख लाग्छ र हामीले चाहिँ असाध्यै चिन्ता गरेको विषय थियो यो भूमि आयोग। आज चाहिँ दशैं आइराखेको छ, लाखौँ जनताको हातमा आज लाल पूर्जा हुन्थ्यो, सुकुम्बासीहरू भूमिहीनहरूको हातमा लाल पूर्जा हुन्थ्यो आज, र यो दशैं असाध्यै खुसी साथ मनाउने स्थिति बन्थ्यो। तर आज भूमिहीन जुन भूमि आयोगको खारेजी गर्यो, यो सरकार आउने बित्तिकै पहिलो कामको रूपमा भूमि आयोगलाई खारेज गर्ने काम गर्यो। यो वास्तवमा एउटा देशको लागि विडम्बना थियो, यो दुःख थियो। आधारभूत त्यो एउटा पछाडि परेको वर्गलाई माथि उठाउने जुन चाहिँ हाम्रो सरकारको एउटा अभिष्ट थियो, जुन लक्ष्य थियो, जुन योजना थियो, कार्यक्रम थियो, त्यसलाई धराशायी बनाउने काम गरियो र सुकुम्बासीहरूलाई चाहिँ लात हान्ने काम गरियो। र त्यति मात्रै भएन अध्यक्ष महोदय, हिजो मात्रै एउटा असाध्यै दर्दनाक दुःखद अपराध जन्ने काम रूपन्देहीमा भयो। मोतीपुर कोरिडोरमा, मोतीपुर नयाँ औद्योगिक क्षेत्र जुन चाहिँ अघिल्लो सरकारले स्थापना गर्ने भनेर योजना बनाएको थियो, त्यो ठाउँमा केही सुकुम्बासीहरू हुनुहुन्थ्यो, केही भूमिहीनहरू सुकुम्बासीहरू नभएको होइन, उहाँहरूको व्यवस्थापन गर्नु पर्थ्यो। तर हिजो अचानक दशैं आएको बेलामा चाहिँ त्यहाँ गोली प्रहार भयो, 4 जना निहत नागरिकको, सुकुम्बासीको हत्या गर्ने काम भयो। आज दशैं आएछ अरूका लागि, तर सुकुम्बासीका लागि दशा आयो। त्यस्तो एउटा दशा निम्त्याउने काम यो सरकारले गर्यो। म दुःख व्यक्त गर्न चाहन्छु। त्यही जिल्लाको गृहमन्त्री हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ? उहाँले के सोचिराख्नु भएको छ? आज चाहिँ रूपन्देहीमा 4 जना मान्छेको यो बेलामा हत्या हुने कुरा यो सामान्य कुरा होइन। र अर्को कुरा, म चाहिँ त्यो घटनाको अहिलेसम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ।
त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ, उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो। प्रमुख सचेतक भट्टराईले मोतीपुर घटनाको निष्पक्ष छानबिन गर्न, घाइतेको उपचारको प्रबन्ध गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग समेत गरे। मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा म भर्त्सना गर्छु यो सदन मार्फत। र अर्को कुरा, गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ, मलाई उद्वेग लाग्छ। म अरू थप के भनौँ, त्यही आफ्नै जिल्लामा जब शान्ति सुरक्षाको यो अवस्था छ, दिन दहाडै मान्छेहरू मारिएको छ भने मान्छे पनि त्यो आधारभूत वर्गको मान्छे जो सुकुम्बासी छ, सुकुम्बासी हुने रहर कसैलाई लाग्छ यो 21औं शताब्दीमा? म भूमिहीन हुँ, म सुकुम्बासी हुँ, घरबार विहीन हुँ भन्ने कसैलाई रहर लाग्छ? एउटा बाध्यताले मान्छे चाहिँ सुकुम्बासी बनिराखेको हुन्छ। तर आज जुन हिसाबले घटना घटाइयो त्यसप्रति गृहमन्त्रीज्यू के भन्नुहुन्छ? उहाँको नैतिकतामाथि प्रश्न उठ्यो कि उठेन? म चाहिँ वास्तवमा यो एउटा उद्वेग लाग्दो चाहिँ परिघटना त्यहाँनिर भयो अध्यक्ष महोदय। अर्को कुरा, म छोटकरीमा मैले अरू संक्षेपमा म भन्न चाहन्छु, जयसिंह धामीको त्यस्तै भयो। नेपालमा चाहिँ जयसिंह धामी मारिएको हो, हत्या भएको हो। जयसिंह धामीलाई चाहिँ भारतीय एसएसबी जवानले हत्या गरेको हो, तुनको तार काटेर उहाँलाई नदीमा खसालेर मारिएको हो। आज चाहिँ न लासको अवस्था न सासको अवस्था। के भन्छ यो सरकार? यो सरकार यति जवाफविहीन, यस्तो गैरजिम्मेवार, वास्तवमा नेपालमा यो पहिलो सरकार यस्तो भयो कि जस्तो लाग्छ आज आएर हेर्दा। यस्तो दूषित राजनीतिको सुरुवात, यति कमजोर राजनीतिको सुरुवात किन भइरहेछ नेपालमा? नेपाली जनताले यति ठुलो परिवर्तन ल्याइसकेपछि पनि नेपाल यति कमजोर हुनुपर्ने, नेपाल राष्ट्र यति कमजोर हुनुपर्छ? मान्छे मारिँदाखेरि सरकारले नदेखेको जस्तो, कान नभए जस्तो, कान छैन सरकारको, सुनिरहेको छैन, देखिन्छ कान सुन्दैन, देखिन्छ आँखा देख्दैन, अनि मुख देखिन्छ बोल्दैन। यस्तो सरकार, यति कमजोर निर्लज्ज यस्तो सरकार देखा पर्यो अध्यक्ष महोदय। यसले केवल चाहिँ एउटा मान्छेको मात्रै हत्या भइराखेको छैन, यो नेपालको मानवताको हत्या, यसलाई कमजोर बनाउने काम र राष्ट्रियतालाई कमजोर बनाउने काम आज भइरहेछ। त्यसकारणले यसमा पनि सरकार मौन छ, निर्लज्ज छ, केही प्रश्न उठाउन सक्दैन, केही चाहिँ समाधान दिन सक्दैन अध्यक्ष महोदय। यो दुःख लाग्ने कुरा हो। आइतबार बुटौल नगरपालिकाको मोतीपुर क्षेत्रमा सुकुम्बासी बस्तीमा झडपको क्रममा प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको थियो। घटनामा केही सुकुम्बासी र केही प्रहरी घाइते भएका छन्। घाइतेमध्ये 4 जना प्रहरीलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। प्रतिनिधि सभाको बैठकमा संसदीय सर्वोच्चता कायम गर, गोली हान्न पाइँदैन, जनता मार्न पाइँदैन लगायतका नारा सांसदहरूले लगाएका थिए। एमालेको अवरोध बीच सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री परिषद गठनको पत्र पढेर सुनाएका थिए। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको गठन सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूको सिफारिसमा मिति 2078-6-22 गते देहाय अनुसार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1, नाम थर पद नाम कार्यविभाजन। श्री शेरबहादुर देउबा प्रधानमन्त्री, श्री बालकृष्ण खाँड मन्त्री गृह, श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री सञ्चार तथा सूचना प्रविधि,
श्री पम्फा भूषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई, श्री राजेन्द्र प्रसाद श्रेष्ठ मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री विरोध खतिवडा मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री जनार्दन शर्मा मन्त्री अर्थ, श्री मिनेन्द्र प्रसाद रिजाल मन्त्री रक्षा, श्री उमाकान्त चौधरी मन्त्री खानेपानी, श्री नारायण खड्का मन्त्री परराष्ट्र, श्री रेणुकुमारी यादव मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री प्रेम बहादुर आले मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री धीरेन्द्र प्रसाद बडु मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री देवेन्द्र पौडेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री महेन्द्र राय यादव मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री उमा रेग्मी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री शशि श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री रामकुमारी झाँक्री मन्त्री शहरी विकास, श्री गजेन्द्र बहादुर हमाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री राम सहाय प्रसाद यादव मन्त्री वन तथा वातावरण, श्री कृष्ण कुमार श्रेष्ठ मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, श्री महेश्वर जङ गहतराज मन्त्री युवा तथा खेलकुद, श्री उमेश श्रेष्ठ राज्य मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्री भवानी प्रसाद खापुङ राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री बोध कुमारी यादव राज्य मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। अवरोध बीच सभामुख सापकोटाले एमाले सांसदहरूलाई आफ्ना कुरा विधि र प्रक्रिया अनुरूप संसदमा राख्न आग्रह गर्दै बैठक अघि बढाउने कोसिस गरेका थिए। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पूर्ण ध्यान आकर्षण गराउँछु। साथै आफ्ना कुराहरू विधि, पद्धति एवं प्रक्रिया सम्मत रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु। एमाले सांसदहरूले नाराबाजी नरोकेपछि बैठक कार्तिक 9 गते मङ्गलबारसम्म स्थगित भयो भने राष्ट्रिय सभाको बैठक अर्को सूचना नआउँदासम्म अध्यक्ष तिमिल सेनाले स्थगित गरेका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा एमालेको अवरोधबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। कार्यक्रम सरोकार विशेष आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।